प्रिभ्यू त छ होला नि। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीद्वारा पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव 2075 जेठ 3 गतेकै अवस्थामा फर्किन तयार। देउवाका पक्षमा गरिएको हस्ताक्षर फिर्ता गर्नुपर्ने शर्त। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा ठाकुर पक्षका 4 मन्त्री बर्खास्त। अब कांग्रेस र माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने तयारी। उत्तरी बुर्किना फासो स्थित एक गाउँमा भएको आक्रमणमा कुल 160 जना मारिएको पुष्टि। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि खनाल नेपाल पक्ष समूह समक्ष 6 बुँदे प्रस्ताव अघि सार्नु भएको छ। आइतबार साँझ एक विज्ञप्ति जारी गर्दै ओलीले नेकपा एमालेलाई 2075 साल जेठ 3 गतेकै अवस्थाबाट पार्टीलाई अघि बढाउन तयार रहेको स्पष्ट पार्नु भएको छ। त्यसैगरी पार्टी मातहतका कमिटी र जनसङ्गठनलाई पनि जेठ 3 गतेकै अवस्थाबाट क्रियाशील बनाउने प्रतिबद्धता ओलीले जनाउनु भएको छ। तर यसका लागि उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खनाल नेपाल समूहका सांसदले गरेको हस्ताक्षर फिर्ता गर्नुपर्ने शर्त राख्नु भएको छ। साथै पार्टीभित्रको विवादका कारण नेताहरूमाथि गरिएको कारबाही पनि फिर्ता गर्न ओली तयार हुनुभएको छ। आफूले अघि सारेका बुँदाहरू कार्यान्वयनमा समस्या आए समाधानका लागि कार्यदल पनि बनाउने प्रस्ताव गरिएको छ। एमालेको माधव नेपाल झलनाथ खनाल समूहले पार्टी एकताका लागि जेठ 2 पूर्वको अवस्थाबाट पार्टी संगठन अघि बढाउनु पर्ने र कारबाहीहरू फुकुवा हुनुपर्ने माग गरिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 4 मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा संसदीय दलको बहुमत सदस्यले दल नेतामा चयन गरेकै दिन राउतले महन्त ठाकुर पक्षका 1 मन्त्री र 3 राज्य मन्त्रीलाई हटाउनु भएको हो। राउतले भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सुनल, भौतिक पूर्वाधार विकास राज्य मन्त्री डिम्पल कुमारी झा, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री सुरेश मण्डल र सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मालाई हटाउनु भएको हो। बर्खास्त भएका सबै महन्त ठाकुर पक्षका हुनुहुन्छ। पार्टीभित्र चर्को विवादका बावजुद ठाकुर पक्ष शुक्रबार मात्र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको केन्द्रीय सरकारमा सहभागी भएको थियो। 8 मन्त्री र 2 राज्यमन्त्री लिएका प्रधानमन्त्री ओलीले जसपाबाट सरकारमा नेतृत्व गरेका राजेन्द्र महतोलाई उपप्रधानमन्त्री बनाउनु भएको थियो। महन्त पक्ष केन्द्र सरकारमा सहभागी भए लगत्तै जसपा अध्यक्ष उपेन्द्र यादव जनकपुर जानुभएको थियो। यादवकै सक्रियतामा आइतबार संसदीय दलको बैठकले मुख्यमन्त्री राउतलाई संसदीय दलको नेता चयन गरेको छ। उहाँलाई जसपाका 55 मध्ये 36 जना सांसदको साथ छ। अब प्रदेश 2 सरकारमा नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सहभागी गराउने अध्यक्ष उपेन्द्र यादवको तयारी छ। प्रदेशमा हाल कायम रहेको 104 सांसद मध्ये जसपाका 36 सांसद राउतको पक्षमा छन्। कांग्रेसका 19 र माओवादीका 8 सांसद छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले असार 1 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आइतबार भएको छलफलमा मन्त्री श्रेष्ठले तोकिएको शैक्षिक सत्र अनुसार असार 1 गतेदेखि अनिवार्य भर्ना प्रक्रिया अगाडि बढाउन विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। त्यसैगरी वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई आग्रह गरिने भएको छ। छलफलमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले केही दिनपछि बोर्डको बैठक बसेर एसईई परीक्षाको मिति तय गरिने जानकारी गराउनु भएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको
सुनवाईका क्रममा विवाद लम्बिएको छ। न्यायाधीश र अधिवक्ताहरू बीचको सवाल जवाफले सुनवाई प्रक्रिया नै प्रभावित हुन थालेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा आजदेखि प्रारम्भिक सुनवाई गर्ने तयारी भए पनि आज पनि प्राविधिक विषयमा नै इजलास केन्द्रित भयो। प्रधान न्यायाधीशले आइतबार वरिष्ठताको आधारमा इजलास गठन गरे पनि अधिवक्ता राजाराम घिमिरेले संवैधानिक इजलासमा समितिका सहित रोस्टरमा रहेका 11 जना न्यायाधीशले यो मुद्दा हेर्न नमिल्ने भन्दै निवेदन पेश गर्नुभएको थियो। त्यसो त योभन्दा अगाडि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको अध्यक्षतामा गठित संवैधानिक इजलासमा परेका 2 न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि विपक्षी गठबन्धनका वकिलले प्रश्न उठाएपछि बहस इजलास गठनमै रोकिएको थियो। आइतबार पुनर्गठित इजलासमा कार्की र भट्टराई परे, तर केसी र श्रेष्ठ परेनन्। इजलासमा यसअघि विपक्षी वकिलहरूले गरे जस्तै यसपटक सरकार पक्षका वकिलले पनि 2 न्यायाधीश कार्की र भट्टराई बस्न नमिल्ने जिकिर गरेका छन्। महान्यायाधिवक्ता रमेश बडालले संवैधानिक इजलासमा सुनवाई सुरु नहुँदै इजलास पुनर्गठनप्रति आपत्ति जनाउँदै नेकपा मुद्दामा राष्ट्रपति र प्रधानमन्त्री कार्यालय विपक्षी नभएको भन्दै उक्त मुद्दामा फैसला गरेको आधारमा कुनै न्यायाधीश इजलासमा बस्न नमिल्ने र कुनै न्यायाधीशले सो फैसलासँग जोडेर हेर्दा पनि बस्न मिल्ने कुरा तर्कसङ्गत नहुने बताउनु भएको हो। वरिष्ठ अधिवक्ता सुशील पन्तले यो इजलासमा कार्की र भट्टराई बस्न नमिल्ने जिकिर गर्नुभएको छ। उहाँले संवैधानिक इजलासमा रहने अन्य न्यायाधीशको विकल्प रहेको भन्दै अस्ति अलग राय दिएका न्यायाधीश बस्न नमिल्ने तर्क गर्नुभएको हो। त्यस्तै अग्नि खरेलले न्यायाधीशहरू दीपक कार्की र आनन्द मोहन भट्टराईमाथि नैतिक प्रश्न उठाउनु भएको थियो। सरकारका पक्षले कार्की र भट्टराई संवैधानिक इजलासबाट बाहिरिन सुझाव दिएपछि मुद्दा सुनवाईको प्रक्रिया नै अवरुद्ध हुन पुग्यो। कतिपय कानुनविदले भने आजको संवैधानिक इजलासमाथि प्रश्न उठाउने ठाउँ नै नभएको तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले योभन्दा अगाडि वरिष्ठता र ज्येष्ठता मिसिएको भए पनि अहिले नियमसङ्गत नै इजलास गठन भएकाले यसलाई लिएर प्रश्न उठाउनु भनेको समयको बर्बादी भएको बताउनु भएको छ। होइन, अब यो पहिलो कुरा त के छ भने यो प्रश्न जुन उठाइएको छ यसमा कुनै तर्क छैन, कुनै सब्स्टान्स छैन। यो चाहिँ यसको पछाडि कुनै औचित्य पनि छैन, कुनै कानुनी आधार पनि छैन। यो खालि एउटा खिचोला गर्ने जुन प्रवृत्ति देखिन्छ त्यसमा, र यो मुद्दालाई चाहिँ लम्ब्याउन खोज्ने एउटा त्यो एउटा प्रवृत्ति देखियो। सहकर्मी न्यायाधीशमाथि आक्षेप लगाएर बाहिरिएका न्यायाधीशले इजलासमा बस्न नमिल्ने उनीहरूको दाबी छ। न्यायाधीश ईश्वर खतिवडाले वरिष्ठताका आधारमा इजलास गठन भएको भन्दै शङ्का नगर्न आग्रह गरे पनि सरकार पक्षका वकिलले 2 न्यायाधीश हट्नुपर्ने माग गरेका छन्। यसैबीच प्रधान न्यायाधीश राणाले कुनै पनि न्यायाधीशले मुद्दा हेर्न मिल्दैन भनेर दाबी गर्नु कसुर हो भन्दै निवेदन दिनेहरूलाई निवेदन फिर्ता लिन चेतावनी दिनुभएको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले न्यायालयको फैसलामा विश्वास छैन भनेर राजनीतिक दबाब दिन नमिल्ने बताउनु भएको छ। संवैधानिक इजलास गठनको विषयमा सरकारी वकिलहरूले विरोध गरेपछि रिट निवेदकको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता कार्कीले यो विषयमा अनावश्यक हट नगर्न आग्रह गर्नुभएको हो। त्यस्तै वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले निवेदकले बहस नै नगरी इजलासमा विपक्षीले प्रश्न उठाएको भन्दै आपत्ति जनाउनु भएको छ। श्रेष्ठले यसअघि आफूहरूले स्वार्थ बाँचिएको कुरा मात्रै उठाएको पनि स्पष्ट पार्नु भएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधान करिब करिब ध्वस्त भएको भन्दै यसलाई न्यायपालिकाले बचाउनु पर्ने बताउनु भएको छ। उहाँले कार्यपालिकाले न्यायमा अवरोध गर्न नपाउने पनि स्पष्ट पार्नु भएको छ। त्यस्तै उहाँले कार्यपालिकाले न्यायालय नै विघटन गर्न खोजेको समेत बताउनु भएको छ। सरकारी पक्षले निरन्तर विरोध जनाएपछि न्यायाधीश ईश्वर खतिवडाले अब इजलास गठनको बहस हुन नसक्ने जवाब दिनुभएको छ। आइतबार इजलासकै बारेमा बहस भएकाले मुद्दामा प्रवेश नगरी न्यायाधीशहरू उठेका छन्। यसबारे कुनै आदेश आउने वा नआउने प्रश्न पारिएको छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी बुर्किना फासोको गाउँमा भएको आक्रमणमा 160 जना मारिएको तथ्याङ्क सार्वजनिक भएको छ। सरकारी अधिकारीहरूले सशस्त्र बन्दुकधारीको आक्रमणबाट 160 जना मारिएको पुष्टि गरेका हुन्। गत शनिबार बिहान सोनाम सोलहानमा छापा मार्दै घर र स्थानीय बजारमा आगजनी गरिएको थियो। हालसम्म कुनै पनि समूहले घटनाको जिम्मेवारी लिएको छैन। सरकारले आक्रमणको पछाडि इस्लामिक समूहको हात हुन सक्ने आशंका गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाबाट आफू निकै आक्रोशित भएको प्रतिक्रिया दिएका थिए। उनले आतंकवाद विरुद्ध लडाइँमा सदस्य राष्ट्रहरूलाई सहयोग पुर्याउन अपिल समेत गरेका छन्। घटनापछि बुर्किनो फासोमा
आजसम्म राष्ट्रिय शोक मनाइँदैछ। सुरक्षा निकायले आक्रमणकारीको पहिचान गर्ने प्रयास भइरहेको जनाएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटमा नेपालले आज बलियो टिम जोडाउनसँग प्रतिस्पर्धा गर्दैछ। कुवेत सिटी प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीद्वारा पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव। 2075 जेठ 3 गतेकै अवस्थामा फर्किन तयार। देउवाका पक्षमा गरिएको हस्ताक्षर फिर्ता गर्नुपर्ने शर्त। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतद्वारा ठाकुर पक्षका 4 मन्त्री बर्खास्त। अब कांग्रेस र माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने तयारी। उत्तरी बुर्किना फासो स्थित एक गाउँमा भएको आक्रमणमा कुल 160 जना मारिएको पुष्टि। घटनाको 3 दिन बितिसक्दा पनि जिम्मेवारी कसैले लिएन। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।